राजमा तपाईले चाहनुहुन्छ तपाई आफ्नो वाईफाई या टेलिकम अपरेटरको स्पिड टेस्ट इन्टरनेट स्पिड टेस्ट कसरी गर्ने कति स्पिड दिइरहेछ तपाईले त्यो कसरी थाहा पाउने त्यसको बारेमा तपाईले सिकाउनु गरेर छु तपाई च्यानल नयाँ च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नुहोस् सबभन्दा पहिला तपाईले यसको लागि यो एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन रहेको छ स्पिड टेस्ट यसको लिंक मैले डिस्क्रिप्सन पनि राखिदिएको छु या त वेबसाइटको लिंक पनि डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट पनि तपाईले इन्स्टल गरेर या भिजिट गरेर तपाईँले गर्नुहुन्छ सिम्पली स्पिड टेस्ट ओपन गर्नलाई यो एप ओपन गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ केही टाइम लिनुहुन्छ विदिन त्यसपछि विदिन अ सेकेन्ड त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ मेरो कम्पनी रहेको छ आइएसपी कम्पनी रहेको छ यहाँ म्याक्स नेट सल्युसन अनि मेरो मोबाइलको नाम चाहिँ रेडमी नोट 8 त्यसपछि यहाँ देख्न सक्नुहुन्छ वर्ल्ड लिङ्क कम्युनिकेसन यो सर्भर रहेको छ त्यसपछि अलिकति यहाँ जुन रहेको छ गोको अप्सन रहेछ सिम्पली गोमा क्लिक गर्नु तपाईँले गोमा क्लिक गरिसके तपाईँ कति स्पिड दिइरहेछ यहाँ डाउनलोड स्पिड देखाउनुहुन्छ जुन देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ 50 MBPS त्रिपन्न त्यसपछि यहाँ देख्न सक्छ अलिक 50, 53, 54 स्पिड गइरहेको छ डाउनलोड स्पिड रहेको यो जुन अनि पिङ देख्नुहुन्छ 9 MBPSको रहेछ त्यसपछि 54.1 MBPSको टोटल गएको छ त्यसपछि यहाँ अपलोड स्पिड देख्न सक्नुहुन्छ यहाँ 43 गइरहेछ अहिले अपलोड र डाउनलोड डाउनलोड तपाईँले 54.1 अनि यहाँ अपलोड स्पिड देख्न सक्नुहुन्छ 44.85 स्पिड गएको छ तपाईँले हेर्न सक्नुहुन्छ म्याक्स नेट सल्युसनको मेरो यति डाउनलोड प्लस अपलोड स्पिड यसरी देखाएर तपाईँले आफ्नो टेलिकम कम्पनीको या त्यससँगै वाइफाई कम्पनीको कति स्पिड दिइरहेको छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ त्यसपछि अर्को मेथड रहेको छ जुन यसलाई काटेर त्यसपछि अर्को मेथड रहेको छ अब क्रोम ब्राउजरमा जानुलाई सिम्पली यहाँ क्रोम ब्राउजर रहेछ सिम्पली क्रोम ब्राउजरमा गइसक्यो fast.com जुन यहाँ रहेको छ तपाईँले यहाँ टाइप गर्नुपर्छ fast.com या fast.com टाइप गर्दाखेरि अटोमेटिक यो सिमुलेसनमा क्लिक गर्नु तपाईँले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो नेटफ्लिक्स पावर भइरहेको छ यो नेटफ्लिक्सको हो यहाँ देख्न सक्छ 44 MBPSको गएको छ डाउनलोड पहिला देखाउँछ यहाँ देख्न सक्छ यो इन्टरनेट स्पिड इज 44 MBPS देखाएको छ यहाँ अरक फरक देखाउँछ त्यसपछि यहाँ अपलोड स्पिड देख्न सक्छ 130 अनि 61 अलिकति कम हुन्छ यहाँ कम गर्दा देखाउँछ त्यसमा फरक फरक हुनसक्छ किनभने यो दुवै अलिकति फरक फरक कम्पनीको हो यो नेटफ्लिक्सको त्यो स्पिड ओक्लाको हो त्यही भएर फरक हुनसक्छ यहाँ अहिले अपलोड स्पिड सो भएको छैन देख्न सक्नुहुन्छ 70 MBPSमै गइरहेको छ यहाँ डाउनलोड चाहिँ 44 MBPS गएको छ 10 MBPSको डिफ्रेन्ट परेको छ त्यही पनि तपाईँले हेर्न सक्नुहुन्छ एक्चुअल स्पिड हेर्न सक्नुहुन्छ यहाँ 56 MBPS 51 गएको छ अहिलेसम्म देखाइरहेछ अनि यहाँ लोडेड गएको रहेछ देख्नुहुन्छ 51 तपाईँले देख्न सक्नुहुन्छ 51 MBPSको गएको छ यति अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 44 MBPSको डाउनलोड 51 MBPSको अपलोड गएको रहेछ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ तपाईँको वाइफाई या टेलिकम अपरेटरको इन्टरनेट स्पिड कति दिइरहेछ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु थ्याङ्क यू सो मच धन्यवाद